नमस्ते। मुकुन्द सेन टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम जीवन साथीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। एमटिभी युनिटको साथमा म दिनेश कणेल। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम जीवन साथीमा हामीले विशेष गरी वैवाहिक पारिवारिक जीवनका आरोह अवरोहहरू र विभिन्न आयामहरूको बारेमा चर्चा गर्छौँ। एउटा सफल जीवनले सयौँ हजारौँ जीवनहरूलाई सकारात्मक सन्देश दिन सक्छ, यो हाम्रो विश्वास हो। मुकुन्द सेन टेलिभिजनको प्रयासमा तपाईँहरूको सल्लाह र सुझावको हामी सदैव अपेक्षा राख्छौँ। आज पनि कार्यक्रमको अतिथिको रूपमा आमन्त्रित हुनुहुन्छ एकजना व्यक्तित्व, राष्ट्रिय व्यक्तित्व साहित्यकार र उहाँको धर्मपत्नी गोविन्दराज विनोदी मध्य नेपालको एक साहित्यिक नक्षत्र हुनुहुन्छ। 3 दशकभन्दा बढी निरन्तर रूपमा साहित्यिक क्षेत्रमा योगदान पुर्याइरहनुभएका उहाँका 1 दर्जनभन्दा धेरै पुस्तकहरू प्रकाशन भइसकेका छन्। राष्ट्रिय व्यक्तित्वको रूपमा छवि बनाइसक्नुभएका विनोदीलाई नजिकबाट चिन्ने जान्नेहरूले आँसु कविको रूपमा पनि चिन्ने गरेका छन्। कास्की जिल्लाको रूपाकोटमा विक्रम सम्वत 2010 साल साउन 28 गते जन्मनुभएका विनोदी हाल पूर्वी नवलपरासीको गैंडाकोटमा परिवारका साथमा बस्दै भएको छ। उहाँका प्रकाशित कृतिहरू मेरो वर्तमानता कविता संग्रह 2047, निर्मम घडीहरू गजल संग्रह 2056, सृष्टिमाथिका दृष्टि समीक्षा संग्रह 2066, अनुपमा धरती खण्डकाव्य 2066, कैकेही महाकाव्य 2074 लगायत रहेका छन्। त्यसैगरी उहाँले विभिन्न सङ्घ संस्थाहरूबाट प्राप्त गर्नुभएका पुरस्कार एवं सम्मानहरूमा आधुनिक युगका शास्त्रीय कवि उपाधिद्वारा सम्मान, प्रतिभा पुरस्कार 2053, चितवन उत्कृष्ट पत्रकारिता पुरस्कार 2055, दोभान साहित्य सम्मान 2058, उत्प्रेरक सम्मान 2060, स्रष्टा सम्मान 2066 लगायतका 2 दर्जन जति राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रबाट प्राप्त पुरस्कार र सम्मानहरू रहेका छन्। साहित्य सँगसँगै उहाँ प्राध्यापन र पत्रकारिता क्षेत्रमा पनि निरन्तर योगदान पुर्याउँदै आउनु भएको छ। विक्रम सम्वत 2027 सालदेखि हालसम्म विभिन्न विद्यालय महाविद्यालयमा अध्यापन प्राध्यापन गरेको लामो अनुभव पनि उहाँसँग छ। यस्तै विभिन्न पत्र पत्रिका स्मारिका आदिमा प्रधान सम्पादक, सल्लाहकार सम्पादकका रूपमा पनि उहाँले सेवा प्रदान गर्नुभएको छ। नेपालका 50 भन्दा बढी जिल्ला भ्रमण गरिसक्नुभएका वरिष्ठ साहित्यकार विनोदीसँग भारत, अमेरिका, बेलायत, कतार, साउदी अरब लगायतका देशहरूमा गरिएको भ्रमण अनुभव पनि रहेको छ। आदरणीय साहित्यकार गोविन्दराज विनोदी र उहाँको धर्मपत्नी गीता देवी गिरिज्यूलाई कार्यक्रममा स्वागत गरौँ। तपाईँ दुवैजनालाई स्वागत छ कार्यक्रममा। धन्यवाद। सरबाट कुराकानी सुरुवात गरौँ। अहिले स्वास्थ्य अवस्था कस्तो छ सर? स्वास्थ्य अवस्था ठिकै छ, त्यति क्लियर भइसकेको छैन। जस निको हुँदैछ भन्ने अब आशामा छु। जस रोगलाई पनि अलिकति सकारात्मक बढी भएर निको पार्न सकिँदो रहेछ भन्ने सन्देश पनि हजुर सकारात्मक रूपमा लिइराखेको छु मैले यसलाई चाहिँ, र अलि आत्मबल बढाइराखेको छु। मुख्य कुरा त्यो हो। हामी टेलिभिजन युनिट तपाईँको स्वास्थ्यको लाभको हामी कामना गरिरहेका छौँ, गर्न चाहन्छौँ। म्याडमलाई कस्तो छ अहिले? मलाई सन्चै छु। यस्तै घुँडाको 2टै घुँडा हड्डी गिया छ, प्रेसर हाई छ, यस्तो कमजोरी हिँड्न सक्दिनँ, लौरो टेकेर भित्र बाहिर गर्छु। हजुर अलिकति अब तपाईँहरूको पालामा फर्क्यौँ है आमा। धेरै समय तपाईँले वैवाहिक जीवन पनि बिताइसक्नुभयो। विवाह गरेको कति वर्ष भयो? विवाह गरेको कति 30 सालमा हो क्या? 30 सालमा? अब 49 वर्ष लाग्दैछ। 49 वर्ष लाग्दैछ है। कति वर्षको उमेरमा विवाह गर्नुभयो? तपाईँ कति वर्षको हुनुहुन्थ्यो विवाह गर्दा? विवाह गर्दा कति वर्ष? त्यस्तै 14-15 वर्ष, 18 वर्ष जति थिएँ कि त्यही पनि मलाई राम्रो थाहै छैन। बिर्सनु भयो? यो साल यो महिना भन्ने मेरो बुवा आमा चिन्न पाइनँ। दाजुहरूलाई पनि केही थाहा रहन्छ। हजुर, भन्छ आफ्नो उमेरै थाहा भएन। 10 साल कि होस् कि भन्नुहुन्छ दाइहरूलाई पनि क्लियर थाहा छैन। 11-12 सालतिरको। हजुर त्यस्तो। त्यति बेला पनि 18-20 वर्ष भनेपछि त जस उमेर त भएकै भन्नुपर्छ है। अलि चाँडै विवाह हुने चलन थियो नि तपाईँहरूको? हजुर। सर कति वर्षको हुनुहुन्थ्यो विवाह गर्दाखेरि? म पनि त्यही 20-21 वर्षको। 20-21 वर्षको हुनुहुन्थ्यो है? एसएलसी दिइसक्नु भएको थियो। हजुर। यो विवाहको माहौल त्यति बेला कसरी जुर्यो सर? सम्झौँ न अलिकति।
वैवाहिक जीवनको सुरुवात भनेको जीवनको अर्को पाटो पनि हो। वैवाहिक जीवनको सुरुवात हो। मेरो चाहिँ के छ भने आमा अलि बिरामी हुनुहुन्थ्यो मेरो। आमा अलि बिरामी भएको हुनाले मैले त पढ्न चाहेको हो, तर म टिचिङ गर्न थालिसकेको थिएँ यहाँ जनकमा। एसएलसी दिइसकेपछि? एसएलसी दिएपछि म यहाँ जनकमा टिचिङ गर्न थालेको हो र त्यसपछि आमा अलि बिरामी भएको हुँदाखेरि उनको दमको रोग थियो, रोग भएको हुनाले अनि भाइहरू अलि सानसानै थिए। त्यस कारणले अब तिनीहरूलाई चाहिँ हेरचाह गर्ने को लागि पनि आमा अलि असक्त हुनुहुन्छ कि भन्ने कुरा पनि भयो र विवाह गरेर बाबु भन्नुभयो आमाले पनि। त्यो अनुसार अघि बढ्यो। माघी विवाह ए को जानुभएको थियो माग्न? सम्झना केही मिल्छ अहिले? कसलाई पठाउनु भयो होला माग्नुपर्छ? कसैले कुरा त ल्यायो होला घरमा? यता चितवनतिरका साथीहरूले ल्याउनु भएको हो। त्यो चाहिँ त्यहाँ एक दुईजना साथीहरू, एकजना रामहरि पर्वत भन्ने एकजना साथी हुनुहुन्छ, उहाँले पनि प्रस्ताव गर्नुभएको। अनि एकजना चाहिँ हाम्रो हरिहर आचार्य भन्ने गुरु हुनुहुन्छ, एकजना, उहाँले प्रस्ताव ल्याउनु भएको। अनि त्यसपछि उनीहरूको बसोबास चाहिँ पदमपुरमा थियो, यता जङ्गल पारी, के अरे राप्ती पारी। अहिले पदमपुर चाहिँ सिफ्ट भयो, यता आयो होइन। पदमपुर नामै सरेर आयो? नामै सरेर आयो, त्यहाँ थियो। अनि त्यसपछि हेर्न पनि गइयो, अनि विवाह पनि भयो। त्यस्तै हो। हेर्न पनि यहाँबाट गयो है? राप्ती पारी गयो, डुङ्गा चढेरै गयो होला। त्यति बेला के को चलन थियो? त्यस्तै भन्नु पर्यो। डुङ्गा थियो राप्तीमा। सरहरूले हेर्न आउँदै हुनुहुन्छ भन्ने हजुरलाई थाहा थियो त्यति बेला? थाहा थियो। के सोचिरहनु भएको थियो त्यति बेला? अब हेर्न आउने केटो भनेपछि त केही सम्झनुहुन्छ अहिले मनमा खेलेका कुराहरू? सोध्न त के सोध्ने, अब म यता बहिनी कहाँ गएको थिएँ, सरहरू सबैजना त्यहाँ आइस्या रहेछ। अनि म घर गएँ, दिने भन्ने कुरा गर्नु दाइ भाउजूले। अब नानी नमाने पनि दिने हो भन्ने कुरा भयो, म केही पनि बोलिनँ। तपाईँहरूको पालामा त अलिकति छोरीहरूले हुन्न नाइ भन्ने त्यस्तो थिएन। मन परे पनि मन नपरे पनि विवाह गर्न मन लागे पनि नलागे पनि मान्नै पर्थ्यो होइन? मान्नै पर्थ्यो। अनि दाइ भाउजूले भनेपछि हामीले नाइ भन्यो। भनेपछि दाइले प्रस्ताव गर्नुभयो। अनि अलिकति सरलाई त्यति बेला फर्केर यसो होइन अब दाइहरूले भने पनि मलाई ठिक हुन्छ हुन्न भनेर हेर्नुभयो भएन? त्यस्तै ख्याल के अब अहिलेको जस्तो चलनै थिएन। अहिले त आउने बित्तिकै कोठा जा गफ गर भन्न थाल्छन् होइन। अहिले त्यही पनि नदेखिने गरेर ढोकाको यसो छेल पारेर पछ्यौरा यसो बाहिर बस्न थियो, म भित्र पछ्यौराको त धागो चोड्दै हेर्ने त्यस्तो चलन थिएन है? सरलाई जस्तो अब म्याडम हेर्न जाने भनेपछि त यो पुरुष प्रधान समाज पनि हो होइन सर? पुरुषहरू त खुल्न सकिन्छ नि। तपाईँलाई पहिलो लुक्समै पहिलो हेराइमै कस्तो अनुभूति भयो? जी हो त्यो भनिदिनुहोस् न। ए होइन, मैले चाहिँ कुन कुन पक्षलाई हेरेर तपाईँले जस्तो एउटा शारीरिक सुन्दरताको कुरा हुन्छ होइन? सुन्दरताभित्र तपाईँ साहित्य लेख्ने मान्छे, बाह्य र आन्तरिक सुन्दरताको कुरा हुन्छ, गुणहरूको कुरा हुन्छ, थोरै अलि साहित्यिक शब्दमै सुन्न चाहन्छु हामी। होइन, मलाई चाहिँ के छ भने सौन्दर्य भन्दा पनि कुरा के छ भने बाह्य सौन्दर्य भन्दा पनि उनले चाहिँ राम्रोसँग घरसर चलाउन सक्छन्। व्यवहारिकता हेर्नुभयो? व्यावहारिक चाहिँ रूपमा उनी ठिक छन् भनेर भन्ने खालको कुरा चाहिँ सुनेको हुनाले स्वीकार गरे हो। बाहिरी लुक्स चाहिँ कस्तो लाग्यो? बाहिरी लुक्स पनि ठिकै थियो। ठिकै थियो कि अहिले अब त्यो बाहिरी लुक्स भन्दा पनि मुख्य कुरा चाहिँ आन्तरिक नै हो भन्ने कुरा चाहिँ सोचियो त्यतिखेर। र त्यसपछि अब त्यो तपाईँहरूको सरको विशेष गरी साहित्यमा नारीको बारेमा, नारी सुन्दरताको बारेमा जति वर्णन गर्नुभएको छ नि शब्दले, म्याडमको बारेमा वर्णन गर्नु पर्यो भने के भन्नुहुन्छ? त्यति बेलाको सम्झनुहोस् न, 20 वर्षको। होइन, अब म्याडमको बारेमा पनि केही लेखियो होला होइन, त्यो गरियो होला। तर के छ भने अहिले के भन्नुहुन्छ? अब आफ्नो भन्ने भइसकेपछि चाहिँ राम्रो हुन्छ। बढी मुख्य चाहिँ त्यसो। आफ्नो भनेपछि भइसकेपछि राम्रो। आफ्नो छोरो, आफ्नो श्रीमती, आफ्नो घर, आफ्नो बगैँचा भनेपछि राम्रो हुन्छ। त्यसलाई चाहिँ सकारात्मक रूपमा लिनुपर्छ अनि राम्रो हुन्छ।
राम्रो नराम्रो भन्ने सन्दर्भ वस्तु आफैमा राम्रो नराम्रो हुन्छ कि हेराइ हो? त्यो त हेराइ हो। सौन्दर्य भन्ने कुरा कस्तो हुन्छ भनेदेखि हरेक वस्तु चाहिँ राम्रो हुन्छ। हरेक वस्तु सृष्टिमा जे कुराहरू होइन सृष्ट भएका छन् होइन ती सबै आफैमा राम्रा छन् र प्रत्येकको चाहिँ बेग्लै बेग्लै सौन्दर्य छ, पृथक सौन्दर्य छ सबैको। त्यसो भएको हुनाले त्यो नराम्रो भन्ने कुरा हुँदैन। कुनै चिज नराम्रो छैन, यदि नराम्रो छ भने कसैको दृष्टिमा हुन्छ? दृष्टि नराम्रो हो, दृष्टि नराम्रो हो। किनभने प्रत्येकको चाहिँ मान्छे सबै अद्वितीय हुन्छ होइन, कुनै पनि तुलनीय पनि हुँदैन। मान्छे कसैसँग तुलना गर्न सकिँदैन मान्छेलाई, किनभने उसको छुट्टै विशेषता हुन्छ, कुनै न कुनै विशेषता हुन्छ। कुनै कुरा चाहिँ राम्रो होला, कुनै कुरा होइन अझ विशेष होला उसको है। त्यसो भएको हुनाले 7 अरब जनसङ्ख्या भए पनि ठ्याक्कै मिल्दो गुण त कसै गुण त छैन कसैको पनि, पृथक हुन्छ मान्छेको स्वभाव। त्यसो भएको हुनाले मलाई पनि त्यही भन्नु मन लाग्छ। त्यही भन्नुहुन्छ है म्याडम। जस्तो झन्डै 50 वर्ष वैवाहिक जीवनमा तपाईँ प्रवेश गरिसक्नु भएको छ, बिताइरहनु भएको छ। यो 50 वर्षलाई फर्केर हेर्दा आफ्नो पारिवारिक जीवन, घर व्यवहार होइन विवाह भएपछिको जीवनलाई कसरी हेर्नुहुन्छ? के भन्न चाहनुहुन्छ यो जीवन देख्दाखेरि? कसरी मूल्याङ्कन गर्नुहुन्छ? अब मैले सोध्न कति जाने होइन, फेरि पनि दोहोऱ्याउँछु यसलाई। जस्तो 50 वर्ष हेर्दाखेरि तपाईँलाई होइन अब राम्रै दिनहरू कटाइएछ भन्ने लाग्छ कि अलि दुःखपूर्ण सङ्घर्षका जीवनहरू कटाइएछ? सङ्घर्ष त पहिला त सङ्घर्षै भयो। पहिला पहिला अब यताउति दुःखै भयो। त्यो बेलामा अब यस्तो सुविस्ता थिएन सबै कुराको। जङ्गल जाने यताउति भैँसी बाउ गोरु सबै खेतीपाती त्यस्तो हुन्थ्यो, गाह्रो थियो है? गाह्रै थियो। अब बाबुहरू साना साना, आमा बिरामी, सबै कुरो घर धान्न पर्थ्यो। सरले अघि नै भूमिकामा पनि भन्नुभयो होइन, घरायसी समस्याले पनि म विवाह गर्न बाध्य थिएँ त्यति बेला। तपाईँ बुहारी भएर नयाँ अब बुहारी भएर आउँदाखेरि घरमा कसरी कस्तो गाह्रो अप्ठ्यारो केही सम्झाउन चाहनुहुन्छ? त्यही त म अब अप्ठ्यारो त कतिपय आफूले नजानेका कुरा पनि हुन्छन् होइन, सरले कतिको सहयोग गर्नुहुन्थ्यो हजुरलाई? अब नजाने कुरा त धेरै जस्तो घरमै आएर सिकियो सबै कुरो। अलिअलि आमाले सिकाउनुहुन्थ्यो यताउति। सरले त त्यस्तो काम गर्ने कुरो त कहिले पनि गरिसेन, सहयोग गर्नु भएन? त्यो बानी नै थिएन। अझसम्म बरु आजभोलि बरु पानी दिइसेन भने बरु दिइसिन्थ्यो, दिइसिन्छ। पहिला पहिला त 1 गिलास पानी सारेर पनि दिने चलन थिएन। पहिलेदेखि आमाहरूले पनि केही लगाइसेन, सरले पनि त्यस्तो यिनीहरूलाई यस्तो गर्नुपर्छ भन्ने त्यो कामको कुरो चाहिँ सहयोग गर्न भ्याउनु हुन्थेन कि चाहनुहुन्थेन? सरले चाहिँ अब भ्याउनु न, पढ्न हिँड्ने उता स्कुलहरू धाउन पर्यो। अब अलिअलि फुर्सद भयो कवितै कोर्न पर्यो। कोर्दै ठिक्क हुन्थ्यो होइन? तिमी खाँदै गर म लेख्दै गर्छु भन्नुहुन्थ्यो? सर आउनुहुन्छ भन्दै खाना कुर्यो। अब कहिले 12 बजीसम्म 12-2 बजीसम्म पनि बसियो पहिला पहिला। सर आउँदै आइसिन, सरलाई नखाइ खानै खाइन्थेन पहिला। खाऊ भो भन्नुहुन्थेन? पछि अब सर नआउने भएपछि खाऊ म ठेगानै छैन भन्दाखेरि अनि सर तपाईँलाई त गम्भीर आरोप आयो नि, सहयोग गर्नुहुन्थेन भन्ने? होइन त्यस्तो बानी नै भएन कि सर। अहिले रमाइलोको लागि पनि के भन्नुहुन्छ सर यो विषयमा? अब खोल्न पर्यो सर, बाहिर तपाईँ आदर्श व्यक्तित्व हुनु होइन। त्यो यसो छ, अब मैले चाहिँ त्यस्तो काम गर्न पनि परेन कि, परिस्थितिले परेन। अलिकति लेखनले पनि डिस्टर्ब गर्यो? ले पनि डिस्टर्ब गर्यो होइन। अनि अर्को कुरा एउटा के छ भनेदेखि मैले जति आफ्नो शिक्षालाई अगाडि बढाउने अवसर पाएँ नि, मैले विवाह गरेपछि पाएँ। विवाह गरेपछि नै मान्छेहरू उल्टो के अरे मान्छेलाई त्यो कुरा चाहिँ अनौठा लाग्छ मान्छेहरूलाई। किनभनेदेखि कतिपयले बिहापछि पढाइ छोडिरहेको हुन्छ, पछि पढाइ छोडिराखेका हुन्छ होइन। मैले विवाहपछि एसएलसी पास गरेको 4 वर्षपछि बल्ल आइए दिएको मैले। विवाह गरेपछि मात्रै मैले आइएको फर्म भरेर आइए इन्टरमिडिएट दिएँ मैले बल्ल होइन। किनभनेदेखि मैले घर छोड्न पाएँ होइन।
अनि त्यसपछि समय मिल्यो म बाहिर गएर चाहिँ केही समय बसेँ। हुन त म स्कुल थियो होइन, स्कुल भए पनि म चाहिँ के हो स्कुलमा पनि पढाउँथेँ र त्यसपछि बिहान बेलुकी पढ्थेँ भने म ढुक्क भयो कि मलाई एकदम आनन्द भयो र यिनको सहयोग चाहिँ होइन मैले ठुलो प्राप्त गरेँ। त्यसपछि मलाई एकदम ठुलो आधार भयो होइन, त्यो एउटा ठुलो सम्बल प्राप्त भयो उनलाई विवाह गरेपछि र इन्टरमिडिएट पनि गरेँ, पास भएँ, ब्याचलर गरेँ, पास भएँ। अनि त्यसपछि चाहिँ फेरि ब्याचलर डिग्री चाहिँ के अरे यो इन सर्भिसमा जाने अवसर प्राप्त गरेँ मैले स्कुलबाट बिएड होइन, बिए पास गरेपछि बिएड फेरि जाने अवसर पनि प्राप्त गरेँ। भनेपछि विवाहपछि प्रगति गर्नुभयो है, अनि त्यसपछि शैक्षिक हिसाबले डिग्री पनि मैले त एउटा जम्प नै गर्नुभयो भन्नुपर्छ। हजुर, यसको मैले श्रेय चाहिँ म्याडमलाई जान्छ। म्याडमले बनाउनु भयो भन्नु पर्यो, उहाँले घर धान दिनुभयो र तपाईँ घर ध्यान दिनुभयो र अनि त्यसपछि मैले पढ्न सकेँ। मुख्य कुरा त्यही नै हो। अलिकति सरको अब लेखनतिर जाउँ होइन। सरले महाकाव्य पनि लेख्नु भएको छ होइन, काव्यहरू थुप्रै छन्, कविताहरू छन्, सानो सानो फुटकर कविताहरू त सयौँ लेख्नु भएको छ। ऐतिहासिक पात्रहरू विशेष गरी महिला पात्रको बारेमा पनि लेख्नु भएको छ, उहाँहरूको चरित्रको बारेमा पनि लेख्नु भएको छ, सुन्दरताको, फुलको, नारीको सबैको बारेमा लेख्नु भएको छ। म्याडमको बारेमा लेख्नु भएको छ। म्याडमको बारेमा भन्दा चाहिँ छुट्टै जस्तो किसिमको चाहिँ लेख्नु भएको छैन है। हजुर, तर कता कता अब मिल्दोजुल्दो मिल्दाजुल्दा के लेखिएको पनि होला जस्तो लाग्छ मलाई। सम्झन सक्नुहुन्छ अथवा अहिले केही तपाईँ अब एक हिसाबले आँसु कवि पनि हो होइन, तत्कालै कविता भन्न पनि सक्नुहुन्छ। म्याडमको बारेमा 2-4 लाइन केही भन्न चाहनुहुन्छ भने यथार्थ फरक हो। मैले एउटा गजल सङ्ग्रह कति 56मा प्रकाशित भएको थियो एउटा गजल सङ्ग्रह। गजल सङ्ग्रहमा एउटा गजलको 1 शेर मात्रै भन्छु होइन, म 1 शेर मात्रै है। सुन्नुहोस् है म्याडम, तपाईँको बारेमा भनेको गजल रहेछ, सुन्नु होला है एकछिन। मलाई नित्य चित्तमा लिएर चल्दछिन् उनी, मलाई नित्य चित्तमा लिएर चल्दछिन् उनी, जसै म पुग्छु द्वारमा धपक्क बल्दछिन् उनी। जसै म पुग्छु द्वारमा, ढोकामा द्वारमा धपक्क बल्दछिन्। म्याडम बुझ्नुभयो, सरले कविता भन्नुभएको, गजल भन्नुभएको बुझ्नुभयो? तपाईँ जब सर आउँदाखेरि ढोकामा उभिएर मुस्कुराउनुहुन्थ्यो अरे कुनै बेला है, तपाईँ मुस्कुराउँदाखेरि उहाँ नतमस्तक भएर पुरै धपक्क बले जस्तो, सूर्यको चम्किलो घाम जस्तो हुनुहुन्थ्यो अरे। कस्तो लाग्यो उहाँको गजल? ठिक छ, सबै कुरो राम्रो छ। कतिको माया गर्नुहुन्थ्यो सरले पहिला? माया त अब गरिसक्यो, अब गर्न त्यही पऱ्यो नि, अब गर्नै पऱ्यो। अब सरलाई मैले सरलाई त्यस्तो माया त हुनै पऱ्यो नि सबै कुरो। तैपनि एउटा त हुन्छ नि देखावटी र भित्री फरक हुन्छ भन्छन्। त्यस्तो देखावटी चाहिँ छैन, जे छ त्यो छ है। कसैलाई पनि त्यस्तो छैन सरको बारेमा। पारदर्शी हुनुहुन्छ, जसलाई जियो त्यो हकिकत। कुनै जालझेल गरेको अथवा तपाईँलाई झुक्क्याएर कतै गएको त्यस्तो झुक्काएर एकचोटि पाहाडतिर गइसो दाइसित, मलाई थाहै नदिकन त्यही हो। सम्झनु न अलिकति छोटकरीमा। के सालमा हो सर? अनि 33 सालतिर। के भनेर हिँड्नु भएको छ घरबाट? 33 सालतिर यसो। अनि म्याडमले भन्नुहुन्छ कि होइन के पछि थाहा पाएँ, होइन 33 सालतिर म केही दिनको लागि चाहिँ बाग्लुङतिर गएको थिएँ। नभनिकन जानुभएको? उनको दाइसित आउनुभएको थियो, त्यसलाई त छुट्टै गएको भन्नु भएन, जाम भनेर भन्नुभयो। अनि त्यसपछि मैले केही पनि घरमा थाहा नदिकन गएको चाहिँ देखाएँ। त्यो भागेको रहेनछ सर, म्याडम भाग्नु भएको रहेनछ सर चाहिँ। यस अब मिलेरै भन्नु पर्यो, जीवन यसरी नै चल्ने होइन, हाँसो ठट्टा रमाइलो। सर बाहिर कार्यक्रमहरूमा पनि अलिकति रमाइलो खालकै हुनुहुन्छ, घरमा कतिको रमाइलो गर्नुहुन्छ? घरमा कतिको रमाइलो गर्ने, हाँस्ने ठट्टा गर्ने कतिको गर्नुहुन्छ? रमाइलो हुन्छ। के भनेर जिस्काउनु हुन्थ्यो हजुरलाई पहिला? अहिले त बुढाबुढी हुनुभयो होइन, त्यही पनि यस्तो जिस्काउने ठट्टा गर्ने ह्यान त्यान त त्यस्तो जे छ रमाइलो गर्नुहुन्थेन? यस्तो यताउति ठिकै हो।
रमाइलै हुनुहुन्छ, रमाइलै गर्नु पर्यो नि जिन्दगीमा, रमाइलै छ। हाँस्ने गर्ने अब रिस भनेको छँदै छैन कसैसित पनि। घरमा पनि रिसाउनुहुन्न है? कसैसँग बरु रिस उठ्यो मलाई चाहिँ त किन रिसाउँछ भने बरु मलाई गाली गरिदिन्छ सर त। रिस खप्नुहुन्छ कि आउँदै हुन्न सर? रिस छैन सर, रिस चाहिँ त्यस्तै हो। रिस अलिअलि रिस त हुन्छ होला, अलिअलि त हुन्छ त्यस्तो। त्यो तर चाहिँ के छ भने तपाईँ एउटा ठुलो शत्रुबाट टाढा हुँदो रहेछ। एउटा कविले लेख्नु भएको छ नि, ठुलै कविले, रिसाउ सबको शत्रु, रिसैले सब नासिन्छ, रिसैले उठ्छ झगडा, रिसैले सब भाँसिन्छ होइन। एउटा कविता पनि छ रिसको बारेमा। तपाईँ ठुलो शत्रुबाट टाढा हुँदो रहेछ। तुरुन्तै यस्तो हुन्छ, कहिले कहिले आवेग आइहाल्छ होइन, कहिले कहिले रिस आइहाल्छ, तर तुरुन्तै म फेरि सम्हालिन्छु। सम्हाल्न सक्नुहुन्छ? अब यसले बिगार्छ रिसले रिसले बिगार्छ भन्ने कुरा तुरुन्तै महसुस भइहाल्छ। अब तपाईँहरूको बारेमा तपाईँहरूलाई नजिकबाट चिन्ने शुभचिन्तकहरू, आदरणीय महानुभावहरूले केही बोल्नु भएको छ, उहाँहरूको कुराकानी सुनेर फेरि कुराकानीलाई अगाडि बढाउँछु है। आदरणीय कविवर गोविन्दराज विनोदीजी हाम्रो यो क्षेत्रको लागि मात्र होइन, राष्ट्रिय स्तरमै उहाँ एउटा सर्वमान्य व्यक्तित्व हो। विनोदी सरको बारेमा भित्री हृदयबाटै सबैको मनमा चाहिँ सम्मान उत्पन्न भएको मैले फिल गरेको छु र उहाँको साथ नपाएको भए यो धनराज गिरी आज यति बोल्ने चाहिँ हैसियतको पनि नहुने थियो होला है, किनकि उहाँ नै मेरो द्रोणाचार्य हो र उहाँको जुन एउटा क्वालिटी छ त्यो क्वालिटीलाई राष्ट्रकवि प्रसाद घिमिरेले पनि सम्मान गर्दै उच्च मूल्याङ्कन गर्दै धाप मारेर मेरै अगाडि भन्नुभएको हो, मेरो उत्तराधिकारी हुने नै विनोदी हो भनेर होइन। अब विनोदीजीको कविताको बारेमा त म बोल्नै परेन, उहाँको कविता आफै बोल्छ, पाठकहरू भावहरू सबैलाई थाहा। एउटा हिरा हो र उहाँको कारणले उहाँ पारस पनि हो, उहाँको संसर्गमा आएपछि अब धेरै धेरै फलामहरू सुन भएको म आफैले देखेको छु। अब त्यसको जल्दो बल्दो प्रमाणको रूपमा चाहिँ हाम्रो चाहिँ अमर न्यौपाने भाइ होइन, एउटा चाहिँ लिभिङ एक्जाम्पल। अनि गोपी सापकोटा र अरू पनि उहाँले यो क्षेत्रको साहित्यिक उन्नयनको लागि, वाङ्मयिक उन्नयनको लागि उहाँको चाहिँ जुन भूमिका छ त्यसलाई मलाई लाग्छ एउटा महाग्रन्थ नै तयार गर्न सकिन्छ। हामीले अभिनन्दन पनि गऱ्यौँ उहाँलाई 75 साल पुस 28 गते। अब त्यसो हुँदा यो के भने कतिपय साहित्यकारहरू अथवा साहित्यमा लागेका सिखारूहरू भनौँ अथवा साहित्यप्रेमी साहित्यसेवी भनौँ, उनीहरूको विविध कारणले स्वभावले गर्दाखेरि मान्छेले भित्री मनले सम्मान गर्दैन, देखावा मात्रै हुन्छ, एक्सटर्नल हुन्छ होइन। दुई थरीको जिन्दगी बाँच्छ मान्छे, एउटा देखिने अर्को भोगिने। र उहाँ चाहिँ 100% नै भित्री मनदेखि नै पाठकहरू, भावकहरू र इष्टमित्रहरूको माया पाउन एक सफल चाहिँ साहित्यकार हुनुहुन्छ। तर लेखनीको हकमा चाहिँ मैले मेरो विवेकले भनौँ, म पनि काबी जाँच्ने मान्छे परेँ, मेरो विवेकले हाम्रो एरियामा रामबाबु घिमिरे सर र विनोदी सरको जुन उचाइ छ त्यो उचाइमा सायदै कोही पुग्ला। हुन त यसलाई कम्पेयर नगर्ने भनेर भन्छन्, किनकि हरेक पहाडको आफ्नै उचाइ हुन्छ। उहाँहरू दुईजनालाई म चाहिँ विशेष रूपमा सम्मान गर्छु र आज विनोदीजीको पालो भएको हुनाले विनोदीजी एकदम अनुकरणीय, उहाँका चाहिँ विशेषताहरू एकदम अनुकरणीय, प्रातः स्मरणीय र पूजनीय हुनुहुन्छ। अब यो आदर्श जोडी हो होइन, आदर्श जोडी हो। उहाँहरूको बिचमा कहिल्यै पनि यताउता कन्फ्लिक्ट, पारिवारिक नातामा पनि हामी भएको हुनाले त्यस्तो मैले कहिले नि के अरे अनुभूत गरिनँ। अब धेरै धेरै वर्ष अब यो रोगमुक्त भएर स्वस्थ चाहिँ के अरे जीवन होइन, धेरै धेरै वर्ष विनोदीजीको बारेमा बोल्न पाऊँ, लेख्न पाऊँ। साँच्ची भन्ने हो भने म व्यक्तिपरक के अरे कुराहरू लेख्ने भनेर नाम पनि कमाएको छु र बदनाम पनि भएको छु र सायदै मैले विनोदीजीको बारेमा जति धेरै अरू कसैको बारेमा पनि लेखिनँ कि जस्तो पनि लाग्छ मलाई। म उहाँहरूलाई दीर्घ जीवनको, उत्तरोत्तर प्रगतिको र उहाँहरूको चेहरामा मुस्कान होइन, अब उहाँलाई हँसाउने रमाइलो गराउने पात्रमा म पनि गरिन्छु। विनोदीजीले मलाई भन्नुहुन्छ तपाईँसँग बसिरहन पाए मेरो 5 वर्ष आयु बढ्ने थियो भनेर। म उहाँहरू दुवैको भनौँ उत्तरोत्तर प्रगतिको र
मेरो कामना होइन, कामना त मैले गर्ने हो, सामना उहाँहरूले गर्ने हो। मेरो कामना चाहिँ मूर्त रूप लियोस् र दीर्घ जीवन, म अरूभन्दा पनि मैले चाहिँ के भन्ने गरेको छु भने म विनोदजीको दीर्घ जीवनको कामना गर्दछु र गीताजी पनि अब अलिअलि अब त्यो अलिकता शारीरिक अस्वस्थता छ, त्योबाट मुक्त भएर स्वस्थ एक्टिभ लाइफ चाहिँ हुनेछ भन्ने म अब के भने आई एम अप्टिमिस्टिक एन्ड आई डोन्ट ह्याभ अल्टरनेटिभ। तर उहाँको भनाइ सुनिसके पछाडि तपाईँको प्रतिक्रिया के छ उहाँको भनाइप्रति? अब म प्रतिको चाहिँ एउटा श्रद्धा र स्नेह हो उहाँहरूको, र अलि मूल्याङ्कन नै गर्नुभयो कि अलि बढी नै मलाई भन्नुभएको कि जस्तो नै मलाई लागेको छ होइन। म त्यस्तो चाहिँ उचाइ भएको त म छैन जस्तो लाग्छ, तर उहाँको चाहिँ स्नेह सद्भाव हो, त्यो सद्भाव हो र त्यो उदारता हो उहाँहरूको। धनराजजीको मलाई जुन रूपमा उहाँले मूल्याङ्कन गर्नुभयो त्यो उहाँ आफै असल मान्छे हुनुहुन्छ, त्यस कारणले चाहिँ मलाई पनि उहाँले चाहिँ त्यही रूपमा चाहिँ असल रूपमा देख्नुभयो। म्याडमले उहाँको कुरा सुनिसके पछाडि उहाँको विचारप्रति तपाईँको धारणा के छ? उहाँले भन्नुभएको कुरामा तपाईँको सहमति अथवा के छ कुरा? त्यसको बारेमा मलाई त केही पनि राम्रै छ सबै कुरो, ठिक भन्नु ठिक हो। सरले गर्दाखेरि उहाँ त्यतिको हुनुभयो भन्ने कुरो भन्नुभएको उहाँले होइन। हजुर त्यो पनि भन्नुभयो। उसको काम खास गरेर कविता क्षेत्रमा चाहिँ सहयात्री हुनुभयो। एकदम मान्नुहुन्छ सरलाई, एकदम मान्नुहुन्छ। गोविन्दराज विनोदी सरलाई मैले जहिले पनि सानो कदको तर धेरै उही भनिन्छ नि प्रोग्रामहरूमा छोटा प्याकेट बडा धमाका भन्ने गर्छ नि, हो त्यस्तै नै खालको हो उहाँ चाहिँ। तर अत्यन्त सरल स्वभावको, कसैसँग पनि एकै किसिमको व्यवहार गर्ने, अहम नबोकेको अत्यन्त सरल स्वभावको मान्छु। र उहाँको चाहिँ विशेष गरिकन साहित्यमा र कलामा राम्रो दखल भएको व्यक्तित्व हो। हेर्दा कसैले पनि पत्याउँदैन, तर उहाँभित्र धेरै गुणहरू छन्। अनि उहाँको चाहिँ कस्तो छ भनेदेखि जुन लेभलकोलाई जस्तो किसिमको लेख्नुपर्छ त्यो लेभलकोलाई त्यही किसिमको लेख्न सक्ने क्षमता उहाँसँग छ। त्यति मात्रै पनि होइन, ठ्याक्क देख्ने बित्तिकै केले छुने बित्तिकै उहाँ तत्काल लेख्नुहुन्छ। म चाहिँ कहिलेकाहीँ तपाईँ त आँसु कवि नै हो भनेर जिस्क्याउने पनि गर्छु। अनि अर्को उहाँको एउटा स्वभाव कस्तो छ भने मैले सधैँ कराउने गर्छु, तपाईँ सधैँभरि यसम्यान नबन्नुहोस्। कसैले बोलाए भन्दैमा तपाईँ त्यहाँ जानुपर्छ भन्ने छैन, किनभने पहिलो आफ्नो स्वास्थ्य हो, त्यसपछि मात्रै अरू कार्यक्रम हो। यदि तपाईँ स्वस्थ हुनुहुन्छ भने मात्रै त्यहाँ जान सक्नुहुन्छ, स्वस्थ भएन भने जानु सकिँदैन। त्यसकारण तपाईँ जुनसुकै कार्यक्रममा जाँदाखेरि पनि प्रायोरिटी बेसिसमा जाने गर्नुहोस् है सर, हेर्नुहोस् नत्र भए म रिसाउँछु भनेर उहाँलाई मैले आफ्नो भाइको जस्तो व्यवहार गरेर भन्ने पनि गर्छु। किनकि उहाँ कस्तो हुनुहुन्छ भने कसैको पनि वचन काट्न सक्नुहुन्न, सिम्पल त सिम्पल महासिम्पल हुनुहुन्छ कि। उहाँको पारिवारिक सम्बन्ध चाहिँ मलाई राम्रो लाग्छ, किन सबैजना एकदम सिम्पल छ। र म्याडमसँग पनि उहाँको एकदमै राम्रो छ, किनभने म्याडम पनि अत्यन्त साधारण हुनुहुन्छ। स्वास्थ्य चाहिँ उहाँलाई पनि अलिकति ठिक छैन, घुँडाले उहाँलाई दुःख दिन्छ र सकेको जति गर्नुपर्ने हो सरको स्याहार त्यति गर्न चाहिँ सक्नुहुन्न। अनि म भन्ने गर्छु यस्तो दिनुहोस् न सरलाई म्याडम, उस्तो दिनुहोस् न सरलाई म्याम भनेर म भन्छु। तर पछि म आफैलाई कस्तो ग्लानी हुन्छ भने आज म्याडम आफैले सक्नुहुन्न, कसरी बनाएर दिनुहुन्छ। अनि कहिलेकाहीँ जिस्क्याउँछु, नजिक भए त यसो कहिलेकाहीँ यो गर्नुहोस् है भनेर भन्नुहुन्थ्यो, आफूले पनि गएर गरिदिनुहुन्थ्यो सर भनेर भन्छु। छोराहरूसँग पनि उहाँको राम्रो छ, सुरेशले राम्रो सेवा गरेको छ बुवालाई। म्याडमले सकेसम्म घरमा चाहिँ कस्तो छ भने सरको लागि केही गर्नुपर्ने कुरामा उहाँ पछि पर्नुहुन्न र अत्यन्त सिम्पल उहाँ पनि। र यति हो उहाँलाई, सरलाई एउटा के हुन्छ भने
हामीहरू त्यहाँ जाँदाखेरि केही नखुवाइकन पठाउँदाखेरि अलिकति फिल गर्नुहुन्छ। हामीलाई थाहा छ नि अब किन खानुपर्छ, पानी भए पुग्यो। जे पनि श्रद्धाले दिएको कुरा होइन, स्नेहले दिएको कुरा पानी भए पनि अमृत जस्तो हुन्छ भनेर म भन्ने गर्छु। म चाहिँ यो जोडी सदा सर्वदा यस्तै किसिमको मेलमिलापसँग सम्पन्न भएर नै बितोस् भन्ने चाहन्छु र उहाँको जीवन यत्तिकै साधारण भएर सबैबाट मान्यता प्राप्त हुने गरेर नै बितोस्। उहाँमा कुनै प्रकारको अहम भावले कहिले पनि नछोस् र छोरा बुहारी श्रीमती र श्रीमानसँग बुवासँग पारिवारिक सम्बन्ध अत्यन्त सदा सर्वदा ईश्वरले राम्रो गर्ने आशीर्वाद दियोस् भन्ने चाहन्छु। उहाँको प्रतिक्रिया सुनिसके पछाडि तपाईँको धारणा फेरि सुनौँ है त, के भन्नुहुन्छ? उहाँ पनि मलाई धेरै स्नेह गर्नुहुन्छ। उहाँले गायत्री म्याडमले उहाँका कुराहरू कतिपय कुराहरू यस्तो गर्नुहोस् सर भनेर भन्नुहुन्छ। मलाई ठिक हो, उहाँले मेरो हितको लागि चाहिँ उहाँले धेरै राम्रा कुराहरू भन्नुभएको छ, त्यसलाई म शिरोधार्य गर्छु। अब कार्यक्रमहरूमा पनि सकेसम्म म कम जाने कोसिस गरेको छु। एउटा मलाई नाइ भन्ने मन लाग्दैन। एउटा समस्या चाहिँ त्यो छ, कसैले ल आउनै पर्छ भनेर भन्यो भनेदेखि हुन्छ त नि भनेर भनिहाल्छु म। त्यसले गर्दाखेरि म आफूलाई पनि पीडा भइरहेको छ, त्यो मेन्टेन गर्न गाह्रो भइरहेको छ। त्यो कुरा पनि मैले बुझिराखेको छु। सरको व्यक्तित्वले गर्दा अब माया गरेर बोलाउनेले पनि होइन, तर नसकेर त्यो श्रद्धापूर्वक बोलाएपछि उनीहरू कसैले श्रद्धापूर्वक बोलायो भनेदेखि मैले किन टार्ने त्यो उहाँहरूको चाहिँ होइन त्यो श्रद्धालाई भन्ने मलाई लाग्छ। त्यस कारणले कसैले केही करेक्सन गर्न लिएर आउनुहुन्छ, कहिले होइन काव्यहरू महाकाव्यहरू करेक्सन गर्न लिएर आउनुहुन्छ, अनि मैले नाइ भन्न सक्दिनँ, गरिदिन्छु त्यसलाई चाहिँ होइन। त्यसो भएको हुनाले अब त्यही कार्यक्रमहरूमा पनि ल सरलाई हामीले बोलायौँ, सर आउनै पर्छ भनेर भनेपछि हुन्छ त नि भन्ने मेरो बानी छ। त्यो चाहिँ अलिकति समस्या भइरहेको छ। मेरो स्वास्थ्यले साथ नदिएर हो, स्वास्थ्यले साथ दिएको भएदेखि त यी कुराहरू सामान्य हुन्। जो सकेसम्म जानुहुन्छ। अब फेरि अर्को व्यक्तित्वले पनि भन्नुभएको छ होइन केही कुरा, नि उहाँको पनि सुनौँ है। म 2043-44तिर वीरेन्द्र बम्बकी क्याम्पसमा प्राध्यापक भएर पढाउन थालेँ। मेरो परिचय 43-44देखि त्यही हो विनोदजीसित। र पछि अब एक प्रकारले भनौँ हामी पार्टीगत रूपमा नभए तापनि डेमोक्रेटिक प्यानलका भएको हुनाले हामी एकै ठाउँ बस्ने, कुरा गर्ने, विचारको आदान प्रदान गर्ने भनेर हामी सँगसँगै हिँड्थ्यौँ। र अर्को कुरो म प्रभावित विनोदजीसित कसरी भयो भनेदेखि म साहित्यको विद्यार्थी भए तापनि नेपाली साहित्यप्रति मलाई त्यति त्यो बेलामा रुझान थिएन सत्य भन्दा। पछि जब विनोदजीको साहित्यप्रतिको रुझान, उहाँको कविता लेखन, उहाँको छन्द कविता र उहाँको भाषामा बोलीमा जो साहित्य प्रस्फुटित हुँदै जान्थ्यो, जो उहाँले बोल्दै गर्दाखेरि पनि जो मिठास हुन्थ्यो, म त्योबाट निकै प्रभावित थिएँ। र पछि गएर विनोदीजीको एउटा प्रधान सम्पादकत्वमा एउटा पत्रिका निस्केको थियो, राष्ट्र संवाद यस्तै केही थियो, राष्ट्र सन्देश थियो। अनि त्यो भएपछि फेरि म के भयो भने अलिकति प्रोत्साहित भएँ। विनोदजीलाई मैले भने मेरा पनि एउटा दुईवटा कविता लेख्नु छापिदिनुहोस् भनेर। अब नेपालीमा कविता मैले लेख्न थालेँ, अनि त्यो उहाँले छापिदिनु भयो। त्यसबाट म प्रोत्साहित भएँ। मेरा केही विद्यार्थीहरूले भन्थे हाम्रा पनि कविता पठाइदिनुहोस् न सर त्यसमा भनेर। अब म तिनीहरूको लागि राम्रो मान्छे बन्नको लागि ती विद्यार्थीहरू कविता लिएर पनि विनोदजीलाई दिन्थेँ, ती पनि उहाँले प्रकाशित गरिदिनुहुन्थ्यो। यसरी विनोदजी र मेरो बिचमा सम्बन्ध स्थापित भयो र आजसम्म छ। उहाँको मैले देख्दछु, म उहाँको घरमा 3-4 चोटि गएको छु र गइ पनि राख्दछु। गैँडाकोट जाँदाखेरि उहाँको घरमा हामी पस्दछौँ र मैले के पाउँदछु भने बडो प्रेमिल जोडी छ उहाँहरूको, बडो प्रेमिल तरिकाले उहाँहरू बस्नुहुन्छ। गोविन्द विनोदजी बिरामी हुनुभयो, यो हामी सबैलाई थाहा छ। अनि तर उहाँको जो मनोबल छ नि, त्यो विल पावर यति राम्रो कि
त्यो इच्छा शक्तिको आधारमा उहाँले आफूलाई अब त्यो रोगसित लडेर सङ्घर्ष गरेर त्यो रोगलाई पछार्न सक्नुभयो, माने पराजित गर्न सक्नुभयो। र आज त्यो अवस्थामा पनि जहाँ पनि कार्यक्रम हुन्छ उहाँ पुग्नुहुन्छ, आफ्ना कविता सुनाउनुहुन्छ। र म गोविन्द विनोदजीलाई मङ्गलमय शुभकामना टक्राउँदै यति मात्र भन्छु कि सर, तपाईँको साहित्यिक अभियान यसरी चलिराखोस्, तपाईँको छन्द कविताको अभियान यसरी नै चलिराखोस् र तपाईँबाट सम्पूर्ण राष्ट्र धेरै लाभान्वित हुन अझै जरुरी छ। र गोविन्द विनोदजीको बारेमा म एउटा सानो कुरा अझै भन्न चाहन्छु कि उहाँ जो छन्द कविता लेख्नुहुन्छ, मलाई लाग्छ राष्ट्रिय लेभलका छन्द कविहरूको बिचमा उहाँ पनि एकजना मानक स्रष्टा हो। र सर, तपाईँको यो सृजनाको क्रम यसरी नै उत्तरोत्तर प्रगति गर्दै गर्दै अगाडि बढोस्, यो नै मेरो शुभकामना। फेरि आइयो सर। ठिक छ। अब बिएलबी सरको कुराकानी सुनिसके पछाडि उहाँको धारणाप्रति तपाईँको धारणा सुनौँ न। होइन, एलबी सरको उहाँले सत्य कुरा भन्नुभएको हो। उहाँसँग चाहिँ मेरो एकदम सुमधुर सम्बन्ध छ। उहाँले पनि मलाई चाहिँ एकदम स्नेह गर्नुहुन्छ र यो सबै स्नेहको कारण चाहिँ मेरा रचनाहरू पनि हुन्। वास्तवमा उहाँले जुन स्नेह गरिरहनु भएको छ मेरो रचनाहरूको शक्ति हो भन्ने मलाई लाग्दछ र सृजनाको शक्ति हो भन्ने मलाई लाग्दछ। र मलाई जहिले पनि प्रोत्साहित गर्ने, प्रेरणा दिने, अनि लेख्नको लागि अब मलाई सम्मान पनि गर्नुभयो। उहाँले एउटा कवि डाँडा साहित्य समाजको उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ र उहाँहरूले एउटा चाहिँ पुरस्कार पनि मलाई दिनुभयो, सम्मान पनि गर्नुभयो सरले। म प्रतिको उहाँको एकदमै स्नेह चाहिँ एकदमै त्यो अविस्मरणीय छ। र उहाँले चाहिँ राम्रै कुरा भन्नुभयो। मैले चाहिँ उहाँको केही कविताहरू उहाँको चाहिँ मैले हेरेको छु। उहाँ अङ्ग्रेजीमा पनि लेख्नुहुन्छ, नेपालीमा पनि लेख्नुहुन्छ। मैले एउटा अङ्ग्रेजी कविता चाहिँ अनुवाद पनि गरेको थिएँ नेपालीमा, उहाँको अङ्ग्रेजीको छन्दमा गरेको थिएँ, उहाँले मलाई दिनुभयो। त्यसपछि उहाँ चाहिँ यो पुस्तकालय बनाउँदाखेरि चाहिँ पनि उहाँले चाहिँ एउटा चाहिँ स्वागत गीत लेख्न भन्नुभयो। मैले चाहिँ सरले मलाई भन्नुभयो, मैले लेखिदिएँ। अनि उहाँले चाहिँ मलाई चाहिँ बेला बेलामा यहाँ आएको बेलामा मलाई भेट्नुहुन्छ। अब बिरामी भएको बेलामा पनि सहयोगको भावनाहरू जोस् माया गर्नुहुन्छ। म्याडम के भन्नुहुन्छ? सरले भनेको सबै कुरो ठिकै हो। जे अब सरको लागि भन्नुभयो राम्रो मान्नुहुन्छ। हुन्छ, हामी फेरि पनि अर्को महानुभावको कुराकानी सुन्छौँ अनि फेरि कुराकानी गरौँला। गोविन्दराज विनोदी चाहिँ एकजना गुरु। उहाँ चाहिँ एकदमै ठुलो गुरु। उहाँ साहित्यको मेरो कुरा गर्दाखेरि उहाँ चाहिँ मेरो कलाकारिताको गुरु, तर आम हजारौँ विद्यार्थीहरूको चाहिँ साहित्यको पनि गुरु हुनुहुन्छ। अब मेरो कुरा गर्दाखेरि चाहिँ नि म खास गरेर म पहिला स्थायी शिक्षक थिएँ। म नेपाल सरकारको स्थायी शिक्षक थिएँ। म त्यति बेला मुस्ताङबाट म हिउँदमा बिदा भएको बेलामा यहाँको बेलामा विनोदी सरसँग मेरो जम्काभेट भयो। यो चाहिँ नि तपाईँको 36 सालतिरको कुरा। अनि त्यसपछि उहाँसँगको केही भेटको क्रममा म चाहिँ उहाँसँग यति धेरै प्रभावित भएँ। उहाँलाई मैले चिन्दाखेरि उहाँलाई मैले पहिलो चाहिँ उहाँलाई मैले कलाकारको रूपमा, चित्रकारकै रूपमा मैले उहाँलाई देखेँ, उहाँलाई चिनेँ र उहाँको चित्रकारितादेखि म असाध्यै प्रभावित भएँ। र मैले चाहिँ नि हाम्रो एउटा मतलब टर्निङ पोइन्ट यस्तो आयो कि मैले चाहिँ आफ्नो स्थायी जागिर छोडेर अनि म उहाँसँगै बसेँ। म त्यसपछि मुस्ताङ गइनँ, अनि उहाँसँगै बसेर हामीले सँगै यो कला व्यवसाय पनि सँगसँगै गऱ्यौँ होइन। र उहाँ चाहिँ असाध्यै राम्रो चित्रकार पनि हुनुहुन्छ। हालाकि आजभोलि चाहिँ यो चित्रकारितामा उहाँले धेरै
अभ्यास गरिरहनु भएको छैन। कति नयाँ जेनेरेसनका मान्छेले त उहाँ चित्रकार हुनुहुन्छ भनेर चिन्नुहुन्न पनि, तर उहाँ मेरो गुरु हुनुहुन्छ चित्रकारिताको। अनि उहाँले चाहिँ म चाहिँ उहाँसँग भेट नभएको भए होइन, म चाहिँ उहाँसँग भेट नभएको भए म चाहिँ चित्रकार हुने थिइनँ। उहाँ चाहिँ कस्तो भन्यो भने खास गरेर व्यक्तिचित्र चाहिँ उहाँको मैले असाध्यै राम्रो म चाहिँ धेरै नै प्रभावित भएँ उहाँको व्यक्तिचित्रबाट। अनि त्यस्तै गरेर उहाँ चाहिँ नि प्रकृतिका प्राकृतिक कुराहरूलाई उहाँले चाहिँ चित्राङ्कन गर्नुहुन्थ्यो। रङ चाहिँ नि उहाँको यति मतलब राम्रो, यति क्लासिकल किसिमले चाहिँ उहाँले रङ चलाउनुहुन्छ। अहिले पनि गर्नुहुन्छ। पोहोर साल पनि उहाँले 2-3वटा चित्रहरू बनाउनु भयो, पोहोर परार साल। अब यसमा चाहिँ के छ भने पछि उहाँ चाहिँ बढी चित्रकारी भन्दा साहित्यतर्फ चाहिँ नि अलिक बढी उहाँको लगाव। तर मैले चिन्ने बेलामा उहाँ साहित्य र चित्रकारिता सँगसँगै जस्तो लिएर जानुहुन्थ्यो। तर पछि चाहिँ सम्भवतः के छ भने चित्रकारितामा सामानहरू धेरै चाहिन्छन्, अलि हेभी सामानहरू चाहिन्छ। अनि त्यो चाहिँ नि अलिक काम पनि अलिकति शारीरिक किसिमले त्यो हुने गरी तन्की गरेर चाहिँ गर्नुपर्ने होइन, तनाक गरेर गर्नुपर्ने कामहरू पनि कतिपय हुन्छन्। आदि कुराले गर्दाखेरि पनि उहाँलाई चाहिँ अब साहित्यमा चाहिँ अब आफ्नो दिमागमा छँदैछ एउटा कापी र कलम भयो भने कहीँनिर बसेर साहित्य सिर्जना गर्दाखेरि भइहाल्यो, त्यो पनि होला। अनि अब तुलनात्मक किसिमले उहाँलाई पनि कुनै एउटा पोइन्ट आयो होला त्यस्तो जानेरबाट उहाँले साहित्य र कलामध्ये एउटा रोज्नुपर्ने भयो भने म साहित्य रोज्छु भन्ने सोच्नुभयो कि भन्ने मलाई लाग्छ। तर उहाँको लगावको कुरा गर्छु भने चाहिँ मैले उहाँको कति पनि त्यो साहित्यमा भन्दा कम चित्रकारितामा हो भन्ने मलाई अहिले पनि लाग्दैन। र उहाँको दाम्पत्य जीवनको बारेमा म चाहिँ विनोदी सर जत्तिकै गीता भाउजूसँग पनि उहाँको व्यक्तित्वदेखि म प्रभावित छु होइन। उहाँ चाहिँ असाध्यै राम्रो घरमा चलाउनुहुन्छ। उहाँ चाहिँ असाध्यै राम्रो व्यावहारिक चाहिँ उहाँको क्षमता चाहिँ असाध्यै राम्रो छ। त्यत्तिकै मिलनसार हुनुहुन्छ। इष्टमित्रहरूसँगको व्यवहार यी सबै कुराहरूमा चाहिँ एकजना गृहस्थी महिलामा, नेपाली गृहस्थी महिलामा हुनुपर्ने गुण चाहिँ उहाँमा प्रशस्त छ। उहाँको मलाई लाग्छ उहाँहरू चाहिँ दुवैजना धेरै नै सुखी हुनुहुन्छ आपसमा। उहाँहरूको चाहिँ वैवाहिक जीवनसँग चाहिँ त्यो खालको त उहाँको त्यो एउटा मात्रै तपाईँ सुन्नुभयो। मलाई लाग्छ एउटाभन्दा धेरै यस्ता घटनाहरू उहाँका छन् होइन। त्यो आफूले जुन लिएको पुरस्कार हो त्यो पुरस्कारभन्दा धेरै खर्च गर्ने। उहाँ कहिले पनि मलाई चाहिँ के लाग्दैन भने उहाँ चाहिँ कमाउनको लागि जन्मेको मान्छे होइन विनोदी सर, पैसा कमाउनको लागि। उहाँ चाहिँ इज्जत कमाउनको लागि जन्मिनु भएको, उहाँ चाहिँ नि बुद्धि कमाउनको लागि जन्मिनु भएको, उहाँ चाहिँ मित्रहरू कमाउनको लागि जन्मिनु भएको। तर पैसा कमाउने चाहिँ नि उहाँले न त कहिले पैसा कमाउने विषयमा उहाँले चिन्ता गरेको पनि मलाई थाहा छैन। र उहाँले त्यसो पनि गर्नुहुन्न। र कुनै पनि कुरालाई, कुनै पनि आफ्नो लक्ष्यलाई, आफ्ना कुराहरूलाई, इष्टमित्रहरूसँगको व्यवहारलाई कहिले पनि उहाँले पैसासँग तुलना गरेको मलाई थाहा छैन होइन। हामी एकपटक दाङबाट फर्किँदै थियौँ। त्यो लमैमा हामी चाहिँ एकपटक त्यहाँ आइराखेको बेलामा चाहिँ खाना खाने बेला भयो। बसमा चाहिँ हामी थियौँ। अनि उहाँले खानालाई अलि मिठो खाने कुरा चाहिँ उहाँ खोज्नुहुन्छ। अनि खाँदाखेरि सम्भवतः उहाँलाई त्यो होटलको खाना त्यति मिठो लागेन। उहाँले धेरै खानुभयो, 1-2 गाँस खाएर अनि हात धुनुभयो। त्यो कविता त्यहाँनिर सुनाउनु भयो। अनि बेलुका चाहिँ हामी बुटवलमा आएर बस्यौँ। बुटवलमा आएर बसिसकेपछि पनि त्यो कविताको चर्चा त्यहाँनिर आएर बस्ने बित्तिकै भयो। अनि उहाँले चाहिँ त्यो कविता मलाई निकै रमाइलो लागिरहेको थियो। मैले उहाँलाई फेरि रिक्वेस्ट गरेँ, सर त्यो कविता एकपल्ट अब साउजीलाई सुनाइदिनुहोस् भनेर। अनि उहाँले चाहिँ त्यो कविता साउजीलाई सुनाइदिनु भयो। त्यो कविता चाहिँ कस्तो थियो भन्नुहुन्छ भने 4 हरफको मात्रै, नुनभन्दा पनि चर्को आलुको तरकारी छ, नुनभन्दा पनि चर्को आलुको तरकारी छ, पिरोको चरमोत्कर्ष मुलाको त्यो अचार छ, मासु चपाउँदा आँसु आँखाबाट रसाउँछ, तिम्रो यो भातमा बाजे पैसा मात्रै बसाउँछ भनेर उहाँले 4 लाइनको एउटा कविता लेख्नु भएको थियो। अनि बुटवलमा आएपछि उहाँले चाहिँ नि अनि मैले अनुरोध गरेँ। अनि उहाँले चाहिँ त्यो उसलाई सुनाउनु भयो, के अरे होटलवालालाई सुनाउनु भयो। त्यो सुनाइसकेपछि होटलवाला चाहिँ अलिकति अलर्ट भयो नि। अनि त्यसपछि सबैजना पाहुनाहरू आए, खाँदै जाँदै गरे। तर हामीलाई चाहिँ खाना खान बोलाएनन्।
अनि किन खाना खान बोलाउनु भएन भनेको त्यो उनले चाहिँ के गरेछन् भने हामी दुईजनाको लगै छुट्टै ठाउँमा चाहिँ उहाँले पकाएर अलि स्पेसल खालको खाना पकाएर खुवाउनु भएछ। त्यो एउटा रमाइलो प्रसङ्ग थियो। त्यस्ता थुप्रै दशौँ प्रसङ्ग उहाँसँग चाहिँ मेरा चाहिँ भइराखेका हुन्छन्। उहाँ चाहिँ कहिलेकाहीँ चाहिँ यति छिटो कविता लेख्नुहुन्छ कि त्यो कविता पनि एकदम घतलाग्दो र छिटो मान्छेहरूलाई नै मान्छेहरूको त्यो नै बदल दिने गरी चाहिँ त्यसरी लेख्नुहुन्छ। त्यो क्षमता उहाँसँग छ। सर अब उहाँको प्रतिक्रिया सुनिसके पछाडि तपाईँको प्रतिक्रिया के छ? भीमजी अब तपाईँलाई एउटा ठुलो गुरु पथ प्रदर्शक मान्नुहुन्छ, विशेष गरी चित्रकलाको हिसाबले होइन? हजुर होइन, हामीले सँगै काम पनि गऱ्यौँ भीमजी र मैले। उहाँ मुस्ताङमा पढाउनुहुन्थ्यो र मैले बोलाएको हो उहाँलाई, यतै आउनुहोस् भनेर जस तपाईँले डोराएको बाटोमा उहाँ हिँड्नु भएको छ, आउनुहोस् भनेर भनेर। अनि मैले चाहिँ हामीले सनसाइन आर्ट्स भन्ने एउटा चाहिँ कला व्यवसाय पनि सुरु गऱ्यौँ हामी सँगै मिलेर। उहाँलाई उता जागिर छोडेर आएपछि केही त काम गर्न पऱ्यो नि। म त यता टिचिङ पनि गर्दै थिएँ होइन, त्यसो भएको हुनाले उहाँलाई चाहिँ ल यो भनेर चाहिँ उहाँलाई त्यो सनसाइन आर्ट्स भन्ने चाहिँ उहाँलाई जिम्मा लाएर म चाहिँ टिचिङबाट फुर्सद मिलेपछि म गएर बिहान बेलुकी म त्यहाँ गएर बस्थेँ। अनि बिदाको दिनमा म बस्थेँ र चित्रहरू कोर्थेँ, बनाउँथेँ। बोर्ड साइनबोर्डहरू पनि लेखियो है सँगसँगै हामी सँगै। र त्यसपछि धेरै कुराहरू चाहिँ अब सँगसँगै उसमा सहयोगी मतलब दुईवटा सहकार्य दुवैले भएर चाहिँ गऱ्यौँ। उहाँमा एउटा राम्रो प्रतिभा देखा भएर मैले चाहिँ बोलाएको। राम्रो प्रतिभा देखेँ मैले उहाँमा। एउटा दुईवटा चित्रहरू मैले उहाँ देखेपछि ल तपाईँ आउनुहोस् भनेर भन्यो। अनि एउटा चाहिँ हामीले तुरुन्तै एउटा यहाँ एउटा सर्कसको काम थियो, सर्कसको कामहरू पनि लियौँ हामी तुरुन्तै। त्यो विषयमा भीम सरले पनि आफ्नो अन्तर्वार्तामा भन्नुभएको छ हामीसँग पनि होइन, त्यो सँगै काम गरेको कुराहरू। र भीमजीले मलाई एकदमै स्नेह गर्नुहुन्छ, मान्नुहुन्छ, गुरुको रूपमा पनि लिनुहुन्छ। मैले चाहिँ अब भाइको रूपमा लिन्छु मैले भीमजीलाई। र एकदमै स्नेह गर्नुहुन्छ हरेक कुरामा। अब अहिले चाहिँ त के छ भनेदेखि अब अहिले त मैले गुरु मान्नुपर्ने स्थिति छ उहाँलाई। धेरै अघि गइसक्नु भएको छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा उहाँको चाहिँ ठुलो ख्याति छ। विदेशमा पनि जर्मनीतिर उहाँको यता के अरे अरू देशहरूमा पनि क्यानाडा, जर्मनी अनि त्यसपछि अन्य विभिन्न देशहरूमा चाहिँ उहाँले चित्रकला प्रदर्शनी गर्नुभएको छ है। र उहाँ चाहिँ एकदम त्यो चाहिँ एकदमै। म्याडमले के भन्नुहुन्छ यो विषयमा? म्याडम सुन्नु भएको छ उहाँको भनाइप्रति हजुरको विचार के छ? एकदम मान्नुहुन्छ सरलाई, एकदम राम्रो गर्नुहुन्छ। गुरु पूर्णिमाको दिन एकदम उहाँले चाहिँ एकदम सरलाई मान्नुहुन्छ। सरसित चाहिँ यताउति हिँड्न पऱ्यो नि ल सर जाम भन्ने, सर हिँड्न पऱ्यो नि उहाँसित हिँड्ने ल जाम बाबु भन्ने गर्नुहुन्छ। सर अलिकति यो लोकल स्थानीय लेभलमा मात्र होइन कि राष्ट्रिय लेभलमा पनि चर्चाको उसमा हुनुहुन्छ सर होइन। साहित्यिक हिसाबले पनि उहाँका साहित्य सम्बन्धी रचनाहरू अरूले पनि पढ्छन्, धेरैले मान्छन्, समाजमा एउटा आदर्श व्यक्तित्व हुनुहुन्छ सर। अझ यी कुराहरू चाहिँ केही कुराहरू हुन्छन् नि तपाईँले देख्नुभएको पारिवारिक हिसाबले यी कुरा सुधार्दै हुन्थ्यो भन्ने केही देख्नु भएको छ जीवनमा? यो कुरा चाहिँ अझ गरिदिएको भए राम्रो, अझ राम्रो हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो भन्ने तपाईँ जीवनसाथीको हिसाबले के देख्नु भएको छ? होइन त्यो त अब गरिरहेछ त त्यो धेरै राम्रो भइरहेछ। कुन कुरा अझ नगर्दै भए हुन्थ्यो, अझ राम्रो गर्दै भए हुन्थ्यो, के देख्नु भएको छ हजुरले? त्यस्तो केही पनि देखाएको छैन। सरले म्याडमको बारेमा भन्नुपर्दा यिनी कुराहरू म्याडमले सुधारिदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने के देख्नु भएको छ? अब म्याडमको चाहिँ शिक्षा त्यति छैन होइन, उनी शिक्षित परिवारको होइनन्। र के छ भने जीवन भनेको एउटा अन्डरस्ट्यान्डिङले चल्ने कुरा हो है। मैले चाहिँ आफ्नो पढाइको अहङ्कार देखाएर अनि त्यसपछि उनलाई चाहिँ उनीमाथि मैले चाहिँ शासन लाद्न खोजेर चाहिँ पनि हुँदैन होइन। कहिले चाहिँ त्यो गर्न सकिनँ। र वास्तवमा चाहिँ मैले चाहिँ के भनेदेखि उनको चाहिँ उनले मलाई बहुत सेवा गरेकी छन् मलाई।
र बहुत ठुलो सहयोग गरेकी छन्, सेवा गरेकी छन्। यो परिवारको चाहिँ पुरा जिम्मेवारी उनले लिएकी छन्। मैले त केटी बच्चाहरू जन्मन्छन् जन्मे होइन, 3-4वटा बच्चाहरू जन्मे, तर तिनलाई चाहिँ मैले राम्रोसँग 2-3 वर्षको भएपछि मात्रै तिनलाई चाहिँ मैले काखमा लिएँ होला कहिले, नत्र भनेदेखि मैले चाहिँ तिनलाई चाहिँ दिइनँ मैले। पुरै म्याडमको जिम्मा पुरा चाहिँ म्याडमले नै हो, उनले नै हो तिनलाई चाहिँ हुर्काउने बढाउने सबै काम चाहिँ उनले गरेकी हुन्। र अनि पूर्ण रूपेण घरको चाहिँ मलाई ढुक्क उनी भएपछि र घरतिरको केही पनि म फेरि असल गृहिणी हुनुहुन्छ। असल गृहिणी। अब के छ भने कवि मान्छे त साँच्चै नै कवि नै हो होइन, कवि मान्छे लहडी पनि हुन्छ होइन, लहडी हुन्छ। अनि अलिकति एबनर्मल नभएसम्म कविता लेख्दैन होइन, मान्छे चाहिँ अलिकति एबनर्मल चाहिँ हुन्छ नि मान्छे। भइरहेको ट्र्याकबाट बाहिर जानु पर्यो। अब खाना आउनुहोस् भनेर भन्छन् बिचरा उनले चाहिँ होइन, कुरिराखेकी हुन्छन्। म चाहिँ लेखिराखेको आफू गइरहेको छ, आफू लेखिराखेको छ, आफू कसैसँग गफ गरिराखेको होला, कसैमा के गरिराखेको होला है। मान्छेहरू आउँछन्, ठ्याक्क कस्तो हुन्छ बेला हुन्छ भने खाना खाने बेलामा मान्छेहरू ठ्याक्क आइपुगेका हुन्छन्। अनि मैले खाना खाएर खान्छु म पहिले, अनि तपाईँहरू बस्नुहोस्, अनि पछि गफ गरौँला भन्दिनँ मैले। फेरि उनीहरूसँग गफ गर्न थाल्छु, अनि यतातिर चाहिँ भाष्यले राखेको हुन्छ समस्या। उनलाई चाहिँ उनले पर्खिराखेकी हुन्छन्। अलिकति कविता लेख्ने मान्छे, सृजना गर्ने मान्छे एबनर्मल असामान्य जस्तो हुन्छ भन्नुभयो होइन। सायद त्यही कारणले गर्दा लक्ष्मीप्रसाद देवकोटालाई पनि अरूले पागल भन्थे होला र उनले जरुर साथी म पागल भनेर कविता पनि लेख्नु भएको। त्यस्तै छ मेरो हाल भनेर उनले लेखेका थिए देवकोटाले। अलिकति के हुन्छ भनेदेखि सामान्य मनस्थितिबाट अलि टाढा जानुपर्छ कि सृजना गर्न, सुन्दर सृजनाको लागि, अझ सुन्दर सृजनाको लागि चाहिँ अवचेतनमा जानुपर्छ कि तब सुन्दर सृजना बन्छ। तब सुन्दर सृजना बन्छ। तर बाहिरी जगतले हेर्दाखेरि त्यसलाई पूर्ण चेतनमा हो भनेदेखि त्यो परिष्कार गर्ने पछि चाहिँ पूर्ण चेतनमा परिष्कार गर्छु मैले। तर म के छ भने लेख्दाखेरि चाहिँ अवचेतनमै लेख्छु मैले पनि, किनभने के आउँछ भावहरू होइन, भाव भएको जति पोखिदिने, भाव भएको चाहिँ पोखिदिने। अनि त्यसपछि पछि गएर चाहिँ त्यसलाई चाहिँ हेर्दाखेरि चाहिँ कता यो ठाउँमा चाहिँ परिष्कार गर्नुपर्छ होला भनेर चाहिँ अनि पछि परिष्कार गर्ने त्यसो गरिन्छ। त्यस कारणले अव्यावहारिक पनि हुन्छ। कविता भनेको त जे भाव आउँछ त्यो पोखिनु होइन। एउटा कुरा के छ भनेदेखि मैले चाहिँ विलियम वर्ड्सवर्थले पनि भनेका छन् यो सन्दर्भमा, स्पोन्टेनियस ओभरफ्लो, जे भाव आउँछ त्यो नै हो, एकदमै ठिक हो। त्यो उनले भनेको त्यो हो। र जीवनमा मलाई चाहिँ के लाग्छ भनेदेखि अब हाम्रो पारिवारिक जीवनमा चाहिँ त मैले चाहिँ उनलाई म धेरै सुख दिन सकिनँ कि भन्ने कता मलाई चाहिँ चिन्ता, आफूलाई चाहिँ त्यो चिन्ता लाग्छ होइन। उनलाई पनि आत्मालोचना, उनले पनि उनलाई रोगले समात्यो। अनि अर्को कुरा चाहिँ के छ भन्नु होला भने मैले अर्निङ चाहिँ गरिनँ मैले जीवनमा, कमाउनुतिर मात्रै लाग्दैन। 70 सालमा आएको मान्छे चाहिँ प्रशस्त जग्गा भएको मान्छे अब अहिले चाहिँ थोरै एक रोपनी जग्गामा चाहिँ यहाँ चाहिँ बसिरहेको छु, सम्पूर्ण कुरा गुमाएर है। के छ भने म पैसाको लोभले कहिले छोएन। अनि कुनै साथीहरू, म अलिकति कस्तो अव्यवहारिक मान्छे, कुनै साथीले पैसा माग्यो भने मसँग छ भनेर के दिइहाल्ने मैले। अनि साथीहरूले चाहिँ फिर्ता दिन नचाहने साथी लक्ष्मीप्रसाद देवकोटा भन्नुभयो क्या, भयो होला त्यस्तो साथीहरू, कतिपय साथीहरूले फिर्ता दिन नचाहने है, अनि म नमाग्ने। त्यो कुरा म्याडमलाई थाहा थियो? म्याडमलाई थाहा छ त्यो कुरा पनि। म्याडमले लुकाउनु भएको रहेछ नि सरको नराम्रो कुरा के छन् भन्नुहोस् भनेको। होइन, अब त्यसलाई चाहिँ उनले सकारात्मक नै रूपमा लिइन् उनले पनि। अब के गर्ने त होइन, मैले घरमा खर्च नटर्ने सहयोगै गर्नुभयो भनेर भन्ने सोचिन् उनले होइन। उनले रमाइलो कुरा। तर चाहिँ के छ भने यस्तै किसिमबाट मैले अलिकति जीवनमा अर्निङ गर्न सकिनँ। के भन्ने एउटा थोरै कता छुन्छ होइन, आर्थिक अरू अर्निङ त यसरी गरेँ मैले। सृजनाको अर्निङ त फेरि नाप्न नमिल्ने खालको छ नि, असीमित छ। नागरिकको अभिनन्दन भयो, कति ठुलो कुरा हो नि त होइन। इतिहास बनाउनु भएको छ नि, युगसम्म सम्झने व्यक्तित्व के रहेछ भन्ने कुरा चाहिँ त्यतिखेर चाहिँ थाहा भयो होइन। कविता लेख्दाखेरि पनि है, हुन त मैले कविता लेखेर के हुन्छ र भनेर पनि कविता लेखेँ होइन। के हुन्छ कविता लेखी मेरो गरिब देशमा भनेर पनि लेखेँ मैले। के हुन्छ भने पनि कवितै लेख्नु लेखेँ मैले, त्यसो भनेर पनि कवितै लेखेँ मैले। सर्जकहरूको एउटा क्षमता भनेको त्यो अद्भुत हुन्छ। अलिकति हामी कार्यक्रमको अन्त्यतर्फ छौँ सर है, थोरै रुचिका कुराहरू पनि छलफल गरौँ है। सरलाई चाहिँ घरमा चाहिँ खाना खानको लागि कुन खाना बढी रुचाउनुहुन्छ?
ठ्याक्कै एउटाको नाम भन्नुहोस्, मिल्यो कि मिलेन सरले भन्नुहुन्छ है। यो चिज बनाइदियो हुन्थ्यो भन्ने के छ? यो चिज बनाइदियो हुन्थ्यो भने त्यस्तै अब चिल्लो पिरो नभएको चिज अलि सादा सादा खाना सादा रुचाउनुहुन्छ। सर उहाँको जवाब ठिक हो है। ल नम्बर पाउनुभयो, 1 नम्बर आयो म्याडम। अर्को सर चाहिँ अब यसो बाहिर निस्किसके पछाडि घुम्न जाने हेर्न चाहने ठाउँ चाहिँ कुन छ नेपालकै भन्दाखेरि? कुन मन पराउनुहुन्छ, कुन ठाउँको नाम लिइरहनुहुन्छ? नेपालको घुम्न जाने यसो यो ठाउँमा जान पाए हुन्थ्यो, सके बुढाबुढी जान पाए हुन्थ्यो, साथीभाइ भन्ने त्यस्तो अब जान पर्ने ठाउँमा त गइयो गरे। जस्तै काठमाडौँ, पोखरा, लुम्बिनी भने जस्तै कुन ठाउँ उहाँले अलि बढी रुचाउनुहुन्छ घुम्न? सरलाई धेरै जस्तो काठमाडौँमै यताउति धेरै साथी नै धेरै हुन्छन्, मन पराउनुहुन्छ। धेरै जस्तो चितवन पनि हो। अलिकति सरले अहिले नै भन्नुभयो नि म डुला डुला खालको मान्छे हो भनेर, तपाईँलाई कहिले लिएर जानुभयो घुमाउन? मलाई अब सकिन्जेल त लिएर जानुभयो नि। होइन सकुन्जेल लिएर जानु? म सरले मोटरसाइकलमा चलाउन सक्दाखेरि लिएर जानुभयो। अब त्यस्तै कार्यक्रममा जानु त भैरवातिर गइयो, सरको पुरस्कार उसमा जस लिएर हिँड्नुहुन्छ 2 ठाउँमा लिएर जानुभयो। सरले लेख्नु भएको कहिले सुन्नु भएको छ? पढ्न त अलि सक्नुहुन्न क्या होइन? जस उहाँले कहिले लेखेर तपाईँलाई सुनाउनु चाहिँ सुनाउनु कविताहरू? होइन म सुन्छु, सरले सुनाइछु भने। उहाँले सुनाएको कविता मध्ये मन परेको चाहिँ कुन छ हजुरलाई? सबै राम्रो छ, राम्रो छ, नराम्रो कविता कुनै पनि छैन। खुस छ तपाईँको बारेमा कविता लेखेर कहिले सुनाउनु भएको छ? उमेर छँदाखेरि नै पनि के माया प्रीतिका कुराहरू चल्दाखेरि त्यस्तो छैन। लेख्नु भएको छैन? परिवारको सदस्यको बारेमा, छोराछोरीको बारेमा, छोरछोरीको सन्तानको बारेमा नि असम्म त लेख्नु भएको छैन यहाँ त्यस्तो। छोरछोरीको लागि चाहिँ साह्रै माया दिइसिन्छ, राम्रो गरिसिन्छ यी छोरछोरीलाई। मै कराएँ तिमी छोरछोरीबाट नकराऊ, कसैलाई पनि केही नभन्, सबै सेवा गर्ने त्यही ठुलो छोराले सेवा। घरमा त्यही छ, अब एउटा प्रोजेक्ट एउटा कता जे गरे नि त्यही यही ठुलो छोराले गर्छ, सहयोग गर्छ। धेरै नै बुवालाई उ गर्ने जता लाने पनि यही हो। अलिकति सरतिर फर्क्यौँ अब म्याडमका रुचिहरूको बारेमा थोरै संवाद हुन सकेन होइन, उहाँले नपढ्नु भएको कारणले गर्दा पनि। ती बाहेक पनि त रुचिहरू हुन्छन् होइन। उहाँलाई मनपर्ने रङ चाहिँ कुन हो? कुन कस्तो खालको कपडा लगाउन बढी रुचाउनुहुन्छ म्याडम? म्याडमले रातो कपडा। जियो त्यो भन्नु है, होइन भन्नु। रातो मन पराउनुहुन्छ। खाना कुन मन पराउनुहुन्छ? खाना धेरै स्पाइसी खाना त खान्न उनी पनि। एउटाको नाम भन्दा होइन? मलाई रोटी अलि बढी मनपर्छ। म्याडम भन्नु है, रोटी भात अथवा अरू कुनै? त्यस्तै रोटीहरू मलाई मन नपर्ने भन्ने कुरो केही पनि छैन। जे अगाडि भेट्नुहुन्छ यो मन पर्दैन भन्ने कुरो छैन। भोक लाग्ला यति खान पाए भयो। सरले कहिलेकाहीँ यो मन परेन भनेर थाल फालिदिएको कुनै घटना छ? त्यस्तो छैन। बरु नरुचे नखाने, त्यस्तो मन पर्दैन भने त थाल फ्याँक्ने अनि चलन चाहिँ छैन। कतिपयको बानी हुन्छ नि दोष लगाइरहने के नुन आएन भन्ने, के कहिले चर्को भयो भन्ने, कहिले सरलाई त अब नुन आएको नआएको थाहै छैन। नुन हाल्ने चर्को छ ए आज अलि बढी भएछ भने चिन्छ, अनि त्यस्तो मतलबै छैन। चर्को भन्ने अरूले सम्झाइनुपर्छ है। चर्को चाहिँ कम छ भने ए आत्ताले चर्को हो कि भने त्यस्तो केही पनि छैन। दोष नलाउने बानी भएको भएर हो कि? सज्जन हुनुहुन्छ नि त सर त धेरै। त्यो सरलाई त्यस्तो थाहै हुँदैन कि, मेसै पाउनुहुन्न? अन्त नुन आएको नआएको यताउति त्यस्तो केही नि भयो। मिठो भयो यसो खाइदिइसिन्छ, नमिठो भयो छोडिदिइसिन्छ। यो छ त्यस्तो कुरा? यस्तै हो। अब यो नमिठो पनि कहिले पनि भनिसिन्न, भन्न कुनै पनि कुरा चाहिँ कहिले पनि भनिसिन्न। अब म्याडम तपाईँहरूले धेरै लामो समय जीवनयापन, पारिवारिक जीवन, वैवाहिक जीवनयापन गर्नुभयो होइन। दुनियाँको देख्नु भएको छ, जगत सारा संसार देख्नु भएको छ, जस आफू वरपरको होइन। आखिर जीवन चलाउन चाहिने कुरा चाहिँ परिवारमा के रहेछ भन्ने बुझ्नुभयो अहिले आउँदाखेरि? तपाईँहरूको विचार अरूलाई काम लाग्छ नि। जीवन सफल बनाउन, राम्रो बनाउनलाई
के कुरा यो कुराहरू भइदियो भने राम्रो हुँदो रहेछ भन्ने के लाग्यो हजुरलाई अहिले? जस्तो परिवारमा सुख हुनको लागि मेलमिलाप भयो सबै कुरो यताउति। सबभन्दा ठुलो अलिकति पैसा पनि रहेछ, पैसा नि चाहिँदो रहेछ। पैसा पनि चाहिँदो रहेछ। सबभन्दा ठुलो पैसैले रहेछ। सर पैसा कमाउन नखोज्ने है? त्यस्तो बिजा खोज्न त खोजिसक्यो नि। अनि अलिकति झुपडीमा बस्ने म्याडम, झुपडीमा बस्ने जीवन पनि त खुसीले बसेका हुन्छन्। खुसी बनाउनलाई के चाहिँदो रहेछ भन्न खोजे हामीले चाहिँ? खुसी बनाउने खुसी राजी नै हाँस्ने यताउति सहयोग गर्न माया प्रेम हुनु पर्यो। सरले के देख्नुहुन्छ? एउटा अलिकति सर त प्रबुद्ध व्यक्तित्व हुनुहुन्छ समाजमा होइन? पारिवारिक जीवनलाई सही ढङ्गले व्यवस्थापन गर्नलाई अहिलेको जीवनमा आफ्ना कमी कमजोरी सबै हुँदाहुँदै पनि अहिले तपाईँको निचोड चाहिँ के हो? यो कुरा चाहिँ चाहिँदो रहेछ है, मैले गरेँ पनि नगरे पनि होइन, मैले यति % सकेँ होला नसकेँ होला, तर जीवन सफल बनाउन चाहिने कुरा यो रहेछ भन्ने सरको बुझाइ चाहिँ के छ? होइन, आफ्नो जीवनलाई त अन्डरस्ट्यान्डिङ हो मलाई चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ होइन। समझदारी हुनुपर्छ सबभन्दा ठुलो कुरा। पति पत्नीमा समझदारी भयो भनेदेखि जीवन चाहिँ सुखमय बन्दछ। मुख्य कुरा चाहिँ त्यो हो। र पारिवारिक जीवनमा चाहिँ मैले कहिले पनि गाली नगर्ने, नहप्काउने होइन, कहिले पनि अब पिट्ने पनि, कहिले हात नचलाउने मेरो चाहिँ त्यो बानी भयो होइन। र अनि छोराछोरीलाई चाहिँ पढ भन्ने, पछि अलि भने पनि अलिकति उनीहरूलाई चाहिँ घुमाउरो तरिकाले होइन, तिनीहरूलाई गाली गर्न पऱ्यो भनेर पनि घुमाउरो तरिकाले तिमीहरूले चाहिँ यसरी पढिदिए राम्रो हुन्थ्यो भनेर भन्ने यस किसिमबाट मैले चाहिँ गरेँ। कहिले पनि उनीहरूलाई नराम्रो मुख मैले कहिले पनि गरिनँ। अनि त्यो होइन, त्यो गर्दाखेरि चाहिँ के छ भनेदेखि मेरो अभिष्ट अनुरूप चाहिँ उनीहरूले चाहिँ ज्ञान आर्जन गर्न सकेनन् मलाई चाहिँ होइन। मैले जुन चाहिँ 1 2 3 भन्दाखेरि गर्नुपर्ने चाहिँ के रहेछ होइन, अलिअलि उनीहरूलाई चाहिँ होइन हप्की नै त होइन होइन, सम्झाउनु पर्ने, अलिकति चर्को बोल्न पनि पर्ने रहेछ क्या कहिलेकाहीँ त्यस्तो पनि गर्नुपर्ने छ। म कहिले पनि चर्को बोलिनँ, कहिले पनि केटाकेटी कसैसँग पनि बोलिनँ, केटाकेटी आफ्नो बच्चाबच्चीसँग पनि त्यो छ। र अहिले चाहिँ हुन त मलाई के लाग्छ भनेदेखि बिस्तारै आफै सम्झन्छन् भनेर भन्ने कुरा चाहिँ हो होइन। अब अहिलेको पिँढी चाहिँ अलिकति चाहिँ उनीहरूलाई अलिकति सम्झाउनै पर्ने खालको चाहिँ पिँढी हुँदै गइरहेको छ। किनभने यो पछिल्लो पिँढी चाहिँ हाम्रो केटाकेटी मात्र नभएर के जसको पनि त्यो भइराखेको छ। त्यस कारणले अलिकति तिनीहरूलाई चाहिँ एउटा संस्कार, मलाई चाहिँ संस्कार चाहिँ त राम्रो दिन खोजेको हो, तर चाहिँ यो सामाजिक संस्कारले पनि अलिकति वरपरको वातावरण पनि बिगार्दछ। आफूले राम्रो संस्कार दिन खोजे पनि कता कता संस्कार नसकेर के गर्नु भने कता पिर लाग्यो कि त्यस्तो भएर संस्कार दिनुपर्छ। मुख्य कुरा चाहिँ केटाकेटीलाई संस्कार दिनुपर्छ, राम्रोसँग उचित शिक्षा दिनुपर्छ, संस्कार दिनुपर्छ र उनीहरूको रुचिको पनि विचार गरेर त्यसपछि शिक्षा दिनुपर्छ। रुचिको पनि सम्मान गर्नुपर्छ। म त्यसो भएर उनीहरूको रुचिकै सम्मान गर्ने पक्षमा हुन्छु म। हुन्छ, यहाँले समय प्रदान गर्नुभयो, धेरै खुसी लाग्यो। अलिकति स्वास्थ्य समस्या भयो भने आउँदो दिनहरूमा रोग निको हुँदै जाओस् होइन, अझ सबल बन्नुहोस्, सरको सृजना छाइरहेको छ अझ छाओस् होइन, यही शुभकामना। मुकुन्द सेन टेलिभिजन परिवार नै त सर म्याडमप्रति धेरै धेरै शुभकामना, स्वास्थ्य लाभको कामना गर्छौँ। हामी पनि मुकुन्द सेन परिवारप्रति चाहिँ एकदम आभारी छौँ। यहाँहरूले चाहिँ धेरै पलदेखि नै यो कार्यक्रम गर्न खोज्नु भएको हो है, गर्न खोज्नु भएको हो, तर चाहिँ स्वास्थ्यले पनि कहिले साथ दिएन, कहिले के भयो, त्यसले गर्दाखेरि अलि ढिलो भयो। त्यही पनि जुन कार्यक्रम आज भयो र यो दर्शकहरू श्रोताहरूमा चाहिँ आज उपस्थित हुने जुन सौभाग्य मिल्यो, हामी पति पत्नी यो चाहिँ एकदम यो यसको लागि चाहिँ यो जुन श्रेय हो मुकुन्द सेन टेलिभिजनलाई छ र दर्शक महानुभावहरूले हाम्रा कुराहरू सुनिदिनु भयो।
र उहाँहरूलाई पनि हाम्रो चाहिँ सादर अभिवादन छ। उहाँहरूलाई पनि जीवन यस्तै हो है, जीवन यस्तै हो, जीवन भने यसरी नै चलिरहेको छ जीवन। र सबैको स्नेह सद्भाव प्राप्त गरेर मैले खास गरेर साहित्य क्षेत्र, कला क्षेत्र, सामाजिक सेवाको क्षेत्र, हरेक क्षेत्रबाट चाहिँ मैले जुन एउटा स्नेह पाएको छु, सम्मान पाएको छु, त्यही ऊर्जाले चाहिँ मेरो मनोबल बढेको छ र म बाँचिराखेको छु। धन्यवाद, आभारी छौँ। म्याडम, धेरै धेरै स्वास्थ्य लाभको कामना, चाँडो निको हुनुहोला, घुँडो पनि निको होस्, हजुरको आराम होस् जिउलाई। हाम्रो तर्फबाट धेरै धेरै कामना छ म्याडम। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम जीवन साथीको लागि आजको समय सकिएको छ। कार्यक्रमप्रति यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रियाको हामी सदैव अपेक्षा गर्दछौँ। मुकुन्द सेन टेलिभिजनको सामाजिक रूपान्तरणको अभियान जारी रहनेछ। यहाँहरूको सल्लाह सुझावको पुनः अपेक्षा गर्दै आजको युनिट कार्यक्रमबाट बिदा हुन्छ। मुकुन्द सेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।